बालेन शाह भनेको एउटा नयाँ पात्र चाहिँ उहाँ राजनीतिमा प्रवेश गर्नुभएको नयाँ पात्र हो। अब उहाँले चाहिँ अब गरेको अहिले महानगरको चाहिँ केही कुराहरू हेर्दाखेरि आशलाग्दा कुराहरू पनि छन्, सकारात्मक कुराहरू पनि चाहिँ आएको देखिन्छ। अब बालेनजीको धेरै कुराहरू सकारात्मक छन् र उहाँको चाहिँ अब कार्यशैली पनि त्यो हदसम्म राम्रो छ, तर अब केही कुराहरूमा अपरिपक्वता, थोरै चाहिँ काँचोपन चाहिँ पनि देखिन्छ। नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हिमराज भट्ट। आजको राजनीतिक उत्तरदायित्वमा हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ राजनीतिक विश्लेषक, पेशाले वा अधिवक्ता हुनुहुन्छ र राजनीतिलाई नजिकबाट, नेपालको राजनीतिलाई नजिकबाट निहाल्दै त्यसको विश्लेषण गर्दै आइरहनु भएको छ जगत प्रकाश जोशी आजको हाम्रो गेस्ट अतिथि हुनुहुन्छ। र पछिल्लो समय नेपालको राजनीति कहिले भनौँ न कम्युनिस्ट र कांग्रेस बीचको गठबन्धन, कहिले कम्युनिस्ट बीचको गठबन्धन र कम्युनिस्ट बीचका गठबन्धनको लामो यात्रा हुन नपाउँदै बीचमा टुङ्गिने स्थिति देखिएको छ, जसले गर्दा अहिले कांग्रेससँग भनौँ न विपक्षी एउटा ध्रुवसँग गएर जोडिनुपर्ने स्थिति, विपरीत ध्रुवसँग जोडिनुपर्ने अवस्थामा अहिले यसलाई विभिन्न खालको यो लोकतान्त्रिक पद्धतिमा संसारमा कतै नभएको यो पद्धतिलाई नेपालले अवलम्बन गरेको भन्ने किसिमका आरोप प्रत्यारोप पनि यति बेला चलिरहेका छन्। विशेषतः कांग्रेस र एमाले संसदका दुई ठूला दल एक ठाउँमा आइसके पछाडि अहिले विपक्षी दलहरू अब यो सरकारका गलत कदमका विरुद्धमा आक्रामक रूपमा लागेका छन्। अब विपक्षी दलहरू कमजोर हुन्छन्, यति बेला विपक्षी दलहरू अब सानो संख्यामा हुनुहुन्छ, उहाँहरू कमजोर देखिए तापनि सत्तारूढ दल दुई ठूला दलहरू मिलिसके पश्चात झन्डै 2/3 सरकार बनिसके पछाडि उहाँहरूले अब आफ्नो तानाशाही प्रवृत्ति अगाडि बढाउँछन् कि भन्ने आशयका साथ यति बेला विपक्षी दलहरू आक्रामक बनेका छन् र विपक्षी दलहरू त्यही तयारीमा अगाडि बढेका छन्। यद्यपि आरोप प्रत्यारोप भनेको यो सरकार तानाशाही प्रवृत्तिमा गयो, यो सरकार विपक्षीलाई खोजी हान्न थाल्यो भन्ने आरोप अहिले विपक्षी दलहरूका नेताहरू सडकमा हुनुहुन्छ, उहाँले आरोप लगाइनु भएको छ। यो बीचमा रविलामी छानेको पक्राउको विषय, रासपाको विभिन्न खालको आन्दोलनको विषय, माओवादी केन्द्रको खबरदारी सभाको विषय र यो सँगसँगै बीचमा आइरहँदा पछिल्लो समय प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीका विरुद्धमा जसरी नाराबाजी भइरहेको छ, उहाँको विरुद्धमा आवाज उठिरहेका छन्। हिजो मासमा जाँदा केपी बा भनेर सम्बोधन गर्ने, हाई गर्ने स्थितिमा आज आएर फेरि उहाँका विरोधका भाषाहरू कसरी आउँदैछन् त? यो अवस्था किन आइपुगेको छ? राजनीतिक दल नेतृत्वले यो बेला सोच्नुपर्ने बेला भएको हो वा यो विगतमा पनि थियो, अहिले पनि हुन्छ र अब पनि दोहोरिने नै हो? यसलाई चाहिँ खासै त्यति चर्चाको विषय बनाउनु पर्दैन भन्ने विषय जसरी बाहिर आइरहेको छ, यो हो त वास्तविक रूपमा? आज हामी यस विषयमा विशेष कुराकानी गर्नेछौँ र यसै गरी अमेरिकाको राष्ट्रपति निर्वाचनको विषय पनि यति बेला व्यापक चर्चामा छ। नेपालमा जसरी रवि लामी छानेको विषय जसरी चर्चामा रह्यो र त्यसरी नै अमेरिकामा अहिले अमेरिकी राष्ट्रपतिको निर्वाचनलाई लिएर पनि निकै चर्चा भएको थियो। त्यहाँ डोनाल्ड ट्रम्प पूर्व राष्ट्रपति पनि हुनुहुन्थ्यो, उहाँ र कमला ह्यारिसका बीचमा प्रतिस्पर्धा चलिरहँदाखेरि डोनाल्ड ट्रम्प फेरि अमेरिकी नागरिकको रोजाइमा परेर अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ र उहाँलाई निर्वाचित भइसके पश्चात विश्व प्रभाव, अब नेपाललाई पार्ने प्रभावका विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। अब ढिलो नगरिकन म आजका हाम्रा अतिथि जगत प्रकाश जोशीलाई वेलकम गर्न चाहन्छु। धन्यवाद। आराम हुन्छ? म ठिक छु। अब सुरुवातमै सर, अहिले यो देशको राजनीति कता कता ट्र्याकमा आयो कि भन्ने स्थिति देखिन्थ्यो, फेरि ट्र्याकभन्दा बाहिर जाने अवस्था आएको छ। अहिले ठ्याक्कै यहाँको नजरबाट हेर्नुपर्दा, एउटा विश्लेषण गर्नुपर्दा अहिले देशको राजनीतिलाई कसरी निहाल्नु भएको छ? राजनीति भन्ने बित्तिकै वास्तवमा के हो भने देशको मूल नीतिको रूपमा यसलाई भनिन्छ। अब राजनीति भन्ने शब्द नै राज भनेको मूल नीतिको रूपमा चाहिँ राज्यले ग्रहण गर्ने नीति भएको हुनाले यसलाई राजनीति भने हो। अब राजनीति चाहिँ एउटा सामाजिक विज्ञान हो। हेर्नुहोस्, यो समाजको, जनताको, राज्यको चाहिँ अन्तर सम्बन्ध र राज्यलाई चाहिँ कुन दिशामा लाने भन्ने कुराको मूल निर्धारण गर्ने मापक नै राजनीति हो राज्यको लागि। यसलाई चाहिँ अरस्तुले त्यसरी चाहिँ परिभाषित गरेका छ, जुन राजनीतिको चाहिँ मूल प्रवर्तक विद्वानको रूपमा हामीले अरस्तुलाई भन्छौँ। त
त्यो जुन राजनीति अरस्तुले प्रतिपादन गरेका राजनीतिक सिद्धान्तहरू थिए त्यो राजनीतिक सिद्धान्तहरूलाई राजनेताहरूले सही रूपमा अवलम्बन गरे कि गरेनन् भन्ने कुरा मूल रूपमा हेर्नुपर्ने हुन्छ। अब हाम्रो देशको सन्दर्भमा भन्ने हो भने अहिले जुन राज्य प्रणाली हामीले डेभलप गरेका छौँ, पछिल्लो अवस्थामा राज्यले एउटा लोकतान्त्रिक पद्धति अवलम्बन गरेका देखिन्छ र हरेक राज्य आफैमा निर्जीव वस्तु हो। राज्य भनेको राज्यका हरेक अवयवहरू सक्रिय भयो भने मात्रै राज्य एउटा राज्य हुने हो र त्यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा आफ्नो अस्तित्वलाई देखाउन सक्दछ। अब मूल रूपमा के भने जनता, राजनीतिक दलहरू, त्यहाँको राजनीतिक परिवेश, राजनीतिक संस्कारले राज्यलाई चाहिँ कुन तहको राज्य हो भन्ने कुराको निर्धारण गर्ने गर्दछ। र हाम्रो देशको सन्दर्भमा अब संविधानले त के भन्छ भने संविधानको धारा 232 हेर्नुभयो भने त्यसमा राज्यलाई एउटा 3 तहको राज्य प्रणालीलाई जुन परिकल्पना अहिलेको संविधानले गर्यो, सङ्घीय संरचना अन्तर्गत केन्द्रीय राज्य भयो, त्यसपछि प्रदेशहरू, त्यसपछि स्थानीय तह भनेर जुन परिकल्पना गरेको छ, त्यो परिकल्पनाको मकसद के थियो भने सह अस्तित्वमा आधारित राजनीति चाहिँ नेपालले अवलम्बन गर्ने भन्ने हो। सह अस्तित्वमा सङ्घ, प्रदेश र स्थानीय तहलाई चाहिँ एकअर्काको अस्तित्व पनि स्वीकार्ने र एकअर्काको भाइचारा र सहकार्यलाई पनि स्वीकार्ने सन्दर्भमा चाहिँ संविधानको सिद्धान्त अवलम्बन गरिएको छ। तर यहाँ हेर्ने हो भने यो सङ्घले गरेका नीतिहरू प्रदेशले चाहिँ सबै फलो गर्न नसक्ने, प्रदेशका नीतिहरू स्थानीय निकायहरूले चाहिँ मान्न नसक्ने स्थितिले गर्दाखेरि के भइराखेको छ भने यो व्यवस्था नै एक प्रकारको डगमगाहटको स्थितिमा अहिले आइरहेको छ। जुन यहाँले भन्नुभयो अहिलेको राजनीतिक परिवेश देशमा अब ट्र्याकमा आउन सक्दैन। हामीले परिकल्पना गरेको राज्य व्यवस्था त जे अहिले व्यवहारमा भइराखेको छ त्यो होइन नि। लोकतान्त्रिक पद्धतिमा त स्वस्थ प्रतिस्पर्धाबाट जनताले मनोनयन गरेको जुन जनप्रतिनिधिहरू हुन्छ, जनताले चुनेको, तिनीहरूले चाहिँ आफ्नो राजनीतिक सिद्धान्तलाई मूल आधार मानेर चाहिँ राज्य चलाउने एउटा व्यवस्था हो। तर यहाँ अब राजनीतिक दल र राजनेता, यहाँ 3वटा कुराहरू र त्यसको साथसाथै एउटा जनता हुन्छ। र यहाँ चाहिँ देशमा हाम्रो हेर्दाखेरि के भइरहेछ भने राजनीतिक दल छ, राजनेताहरू छन् र कार्यकर्ताहरू छन्, तर भोटर चाहिँ वास्तविक जो मतदाता हुन्छ नि, मतदाताले चाहिँ सही मत दिन सक्ने हो। कुनै पनि देशमा यदि सही राजनीतिक व्यक्तित्वलाई, सही राजनेतालाई चाहिँ चयन गर्नु छ, चुन्नु छ भनेपछि त्यहाँ कार्यकर्ता होइन, मतदाता चाहिन्छ। तर हाम्रो राजनीतिक संस्कार अहिले यहाँ कार्यकर्ता नै चाहिन थाले। हाम्रो राजनीतिक संस्कार यतिसम्म चाहिँ तपाईँको एउटा चाहिँ निकम्मा प्रवृत्तिमा चाहिँ जान थाल्यो, प्रवेश गर्न थाल्यो कि जसले गर्दा देशमा वास्तविक मतदाताहरूको सङ्ख्या न्यून र कार्यकर्ताहरूको सङ्ख्या अधिकतम छ। त्यसले गर्दा एउटा के भइराखेको छ भने तपाईँको आदिकालदेखि अनन्तकालदेखि चाहिँ हाम्रो मुलुकमा जुन एक प्रकारको सद्भाव, सामाजिक संरचना चाहिँ मेलमिलाप गरेर सबै जात जाति धर्म वर्ण लिङ्ग सबै चाहिँ जुन जसरी चाहिँ मिलेर एउटा चाहिँ नेपाली समुदाय बसेको थियो, त्यसमा पनि एक प्रकारको विखण्डनको अवस्था, सामाजिक विचलनको अवस्था अझ चाहिँ भन्ने हो भनेपछि तपाईँको धार्मिक र साम्प्रदायिक चाहिँ विवाद, दङ्गाको स्थिति पनि अहिलेको राजनीतिक चरित्रले गर्दा सिर्जना भइराखेको छ। त्यो भन्या के हो भने सर अब यहाँले जोड्नुभयो ठ्याक्कै अहिले लोकतान्त्रिक पद्धतिलाई हामीले अवलम्बन गऱ्यौँ, त्यो पद्धति अनुसार हामी अगाडि बढिरहँदाखेरि 72 को संविधानले एउटा मर्म जुन लिएको थियो त्यो मर्म अनुसार हामी अगाडि बढ्न सकेका छैनौँ। यो लोकतान्त्रिक पद्धतिमा नेता सर्वश्रेष्ठ या जनता सर? यो कुरा नै म यहाँसँग क्लियर गर्न चाहिरहेको थिएँ। खासमा के हो भने यो राजनीतिक विषयवस्तुमा मूल रूपमा चाहिँ 4वटा चाहिँ विषयवस्तुहरू हुन्छ। एउटा राजनीतिक दल, एउटा नेता, राजनेता, अर्को जनता र अर्को कार्यकर्ता। यी 4वटा अवयवहरू हुन्छन्, अङ्गहरू हुन्छन्। यी 4वटा भनेको के हो भने तपाईँको न्यूनतम राजनीतिक संस्कार भन्छ एउटा, न्यूनतम राजनीतिक संस्कार, अधिकतम संस्कारको परिकल्पना त हामीले अपेक्षा गर्न सकिँदैन। नेपाली समुदायमा हाम्रो जुन भर्खर चाहिँ अब राजनीति अब भनौँ न यो लोकतान्त्रिकमा पनि छैन, देखिँदैन। विश्व परिवेशमा हाम्रा नेताहरूमा हामीले जति देखिरहेका छौँ उहाँहरूमा छैन। अब यस्तो छ, न्यूनतमदेखि अधिकतमको त्यो मापन गर्ने विषयवस्तु भनेको जनता हो। मैले तपाईँलाई 4वटा विषयवस्तु जो अहिले भर्खर भने त्यो जनता हो, जो तटस्थ भोटर हुन्छ।
विशुद्ध मतदाता हुन्छ, त्यसले चाहिँ असल नेता चयन गर्न सक्ने हो। तर कार्यकर्ता के हुन्छ? कार्यकर्ता भनेको तपाईँको फलोवरहरू हुन्छ। कुनै एउटा राजनीतिक सिद्धान्तभन्दा पनि एउटा कुनै राजनीतिक नेताको, एउटा राजनेताको चाहिँ फलोवरले सही व्यक्तिको चयन गर्न सक्दैन, किनभने ऊ त अन्धो छ नि, ऊ अन्धभक्त भएर बसिया हुन्छ। हाम्रो देशको चाहिँ अहिलेको दुर्गति भनेको, अहिलेको चाहिँ यो राजनीतिक संस्कार विचलन हुनुको मूल कारण भनेको के हो भने वास्तविक मतदाता कम र भोटर के अरे यो कार्यकर्ताहरू, राजनीतिक कार्यकर्ताहरू मात्रै बढी, र त्यसमा पनि यहाँले भन्नु खोज्नुभयो अन्धभक्तिपन चाहिँ अझ बढी देखियो। एकदमै त्यसैले राजनीतिलाई चाहिँ नीतिलाई प्रधान मान्ने कि नेतालाई प्रधान मान्ने भन्ने छ नि। तर राजतन्त्रमा त हुनुपर्ने जनता हो, जनता यहाँ ठ्याक्कै उल्टो के भइदियो भने यहाँ त नेता र कार्यकर्ता मात्रै। त्यसो हुँदाखेरि नीति चाहिँ प्रधान छैन कि यहाँ नेता प्रधान छ। हामी कहाँ राजनीतिक दलहरूको स्थापना भएको छ, राजनीतिक दल सम्बन्धी ऐनले एउटा निश्चित कानुनी मापदण्ड बनाएको छ। त्यो मापदण्डको आधारमा तपाईँको राजनीतिक दलहरू दर्ता छन्, स्थापित छन्, उनीहरूको आफ्नै सिद्धान्त छन्। उदाहरणको लागि अब नेपाली काङ्ग्रेसले आफूलाई समाजवादी प्रजातन्त्रवादी चाहिँ दलको रूपमा भन्छ, अब माओवादीले चाहिँ आफूलाई साम्यवादी दलको रूपमा परिभाषित गर्छ, नेकपा एमाले भन्ने दलले चाहिँ जनताको बहुदलीय जनवादी पार्टी भनेर चाहिँ आफूलाई चाहिँ परिभाषित गर्छ। तर त्यो कुरा के हो? त्यो दर्ता गर्दाखेरि उनीहरूले लिएको राजनीतिक नीति हो, त्यसलाई राजनीति भनिन्छ। तर नेताहरूले ती कुराहरूलाई कति अवलम्बन गरेका छ त आफ्नो चरित्रमा? तपाईँले सुरु पृष्ठभूमिमा भन्नुभयो, देशको स्थिति हेर्ने हो भने न साम्यवाद, न समाजवाद, न अर्को कुनै वाद, कुनै पनि नीति चाहिँ यहाँ फस्टाएको अवस्था होइन। यहाँ के हो? नेता मात्रै फस्टाएको मिल्दासम्म त्यो तपाईँको सबै राम्रो बात सबै हो। त्यसरी चाहिँ राजनीति जाँदाखेरि के हुन्छ भने यहाँ असल राजनीतिक संस्कारको विकास हुन सक्दैन। जहाँ राजनीतिक संस्कारले रोक्यो सर, जस्तो यो राजनीतिक संस्कारको कुरा यहाँले गर्नुभयो। अहिले त सामान्य हामी कहिलेकाहीँ के भन्छौँ भने नैतिकता देखाउनु पर्यो। पछिल्लो समय विभिन्न मुद्दाहरूका कुरा हामी देखिरहेका छौँ। अब यहाँ प्रतिशोधका आधारमा कसैलाई काखा पाखा गरियो भन्ने कुरा पनि आउँछ। अब यो संस्कार चाहिँ सिक्नै नचाहेको हो कि वा उहाँहरूमा एउटा दम्भ अहङ्कार पैदा भएर त्यो संस्कारै नदेखाउने परिपाटी देखिया सर? के यस्तो हो? अब के भने मान्छेमा जब महत्त्वाकांक्षा बढ्छ नि, व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, पदीय चाहिँ एक प्रकारको चाहिँ चाप्लुसीपन, पदीय चाहिँ लाभ लिने जुन एउटा मान्छेमा गलत चरित्रको विकास हुन्छ, गलत संस्कारको विकास हुन्छ, तब मान्छे अन्ध बन्छ कुनै पनि व्यक्ति। यहाँ दलको सिद्धान्तभन्दा व्यक्तिहरू, राजनीतिक गुटहरू, राजनीतिक व्यक्तिहरूले गर्दा यो देशको चाहिँ राजनीति विचलनतर्फ गइराखेको स्थिति यो सर्वसत्य विषय हो। यो कसैले छुपाएर पनि छुप्ने स्थिति होइन। वास्तवमा भन्ने हो भने जुन राजनेताहरूमा देखिएको अहिले पछिल्लो समयको जुन चाहिँ एउटा स्वार्थ, पदीय स्वार्थको जुन अवस्था छ, यसले गर्दा राजनीतिक संस्कार पुरै चाहिँ लुप्त अवस्थामा पुगिसकेको स्थिति छ। यहाँ कुनै प्रकारको राजनीतिक संस्कार हेरिँदैन। यहाँ के हेरिन्छ भने कसरी कुर्सीलाई जोगाउन सकिन्छ, कसरी तपाईँ आफ्नो सत्तालाई चाहिँ टिकाउन सक्नुहुन्छ, त्यो कुरालाई प्रधानता दिएर यदि नेताहरूमा यो प्रकारको चाहिँ गैर चरित्रको विकास हुँदै गयो भने मलाई लाग्दछ यो जुन अहिलेको राजनीतिक पद्धति छ यो पनि लामो समय यसरी चल्न सक्दैन। यहाँहरूलाई पनि थाहा छ बजारमा चाहिँ यसका व्यापक विकल्पका कुराहरू पनि देखिराखेका छन्। अब हामी सुन्छौँ विश्व परिवेशमा आफ्नो देशको राष्ट्रपतिलाई, आफ्नो देशको प्रधानमन्त्रीलाई बिरलै त्यस्तै अवस्था बाहेक कालो झन्डा देखाउने, त्यसको विरोधमा चाहिँ नारा जुलुस हुने एकदम न्यून अवस्थामा हामीले देखेका छौँ। न्यून अवस्थामा। तर हाम्रो अहिले तपाईँ जहाँ पनि हेर्नुहोस् राजनीतिक दलहरू को चाहिँ दलका नेताहरू जाँदाखेरि देशको सम्मान हुने प्रधानमन्त्रीमाथि जाँदाखेरि चाहिँ तपाईँको कालो झन्डा देखाउने, ढुङ्गा प्रहार हुने भनेपछि एउटा त के हो भनेपछि जनता त्यो हदसम्म पुग्दैन। जो तटस्थ जनता हो, तटस्थ जनता भने त उसलाई के छ भनेपछि देशमा अमन चयन शान्ति र एउटा आर्थिक सामाजिक अवस्था चुस्त दुरुस्त होस् भन्ने मात्रै त्यो जनताले चाहन्छ। तर जुन कार्यकर्ता चाहिँ पद्धति हाम्रो देशमा डेभलप भएको छ, कार्यकर्ता चाहिँ हाबी हुने पद्धति, त्यसले गर्दाखेरि यो कुसंस्कारको, राजनीतिक कुसंस्कारको चाहिँ बढी विकसित भइरहेको छ। यो कुसंस्कार सिकाउने नै यिनै दल हुन्, त्यसो भए यिनै नेताहरू हुन् जनतालाई। आज आखिर हामीले जे सिक्यौँ त यही समाज, यही परिवेश, यही उसबाट सिक्या त हुने हो नि। आखिर के छ भने जहेर घरमा
मूल व्यक्ति घरको चाहिँ बुढो मान्छे भन्छौँ हामीले, उसको चाहिँ कुराहरू उसको परिवारका अन्य व्यक्तिहरू, उसका व्यवहारहरूले, अरूले फलोवरहरूले, उसको परिवारका अन्य सदस्यहरूले चाहिँ धेरै हदसम्म त मान्छन् नि, फलो गर्छन् नि। त्यस्तै अब देशको मूल व्यक्तिहरू, प्रधानमन्त्री, राष्ट्रपतिहरूमा नै एक प्रकारको न्यूनतम राजनीतिक अनुशासन र चरित्र संस्कार रहेन भनेपछि त्यो कुरा त आखिर त्यो गाउँ लेभलसम्मको, गाउँ ग्रामीण तहसम्मको कार्यकर्ता र जनताले पनि त्यही नै देख्ने हो, त्यही नै सुन्ने हो र त्यही त डेभलप हुने हो नि समाजमा। जस्तो अब यो हाम्रो जस्तो सानो मुलुकमा दल कति बेला खुल्छन्, कति बेला फुट्छन्, कति बेला ती बिलाएर जान्छन्, त्यो पत्तै हुँदैन। यद्यपि प्रमुख चर्चाका दलहरू भनेको काङ्ग्रेस, एमाले, माओवादी र अहिले रासपा आयो। एउटा फरक यो व्यवस्थालाई नमान्ने राप्रपा पनि छ। अब यी मध्ये यी दलहरू पटक पटक सत्तामा यी दलहरू पनि छन्, यिनै दलका नेता प्रधानमन्त्री छन्, यिनै गृहमन्त्री छन्। तर उहाँहरूबाट विकल्प छैन, उहाँहरूले देश बनाउनै सक्दैनन् भन्ने एउटा तत्त्व फेरि अर्को छ। अब कसलाई विश्वास गर्ने? अहिले यी दलहरूबाट के सम्भावना यहाँले हामीले देख्न सक्ने, आम जनताले जुन वितृष्णा अहिले छ त्यो वितृष्णालाई चिर्न सक्ने यी दलहरूको सामर्थ्यता देख्नुहुन्छ के छ? होइन, यस्तो हो, यो इच्छा शक्ति सबभन्दा ठुलो कुरो हो। हेर्नुहोस्, इच्छा शक्ति छ भनेपछि असम्भावना त केहीमा पनि हुँदैन। हरेक चिजमा अन्तिम चरणसम्म हामीले सम्भावना खोज्नुपर्छ भन्छ। सम्भावनाको विकल्प भने त त्यसलाई समाप्त गरेर मात्रै विकल्प हुने हो नि। तर यहाँ खोजी नै हुँदैन। त्यसो खोजी हुँदैन। किन हुँदैन भनेपछि त्यो खोजी गर्ने पद्धति नै छैन। हामीले चाहिँ सम्भावना खोजेर यसलाई सुधारको इच्छा शक्ति राख्यौँ भनेपछि, जसरी तपाईँको विश्व परिवेशमा हेर्ने हो भने छिमेकी मुलुक भारतमै चाहिँ तपाईँको र प्रधानमन्त्रीहरू 2 चोटि 3 चोटि चाहिँ जनताबाट अनुमोदित भएर चाहिँ शासन 15 वर्षसम्म गरिराखेका छ नि। अझ पनि हामीले देखिरहेका छैनौँ कालो झन्डा देखाएको भन्ने समाचार सामान्यतया देखिँदैन, सुनिँदैन। अब अमेरिकाकै कुरा गर्नु, भर्खरै चाहिँ चुनाव भइरहेको, त्यत्रो चाहिँ विशाल चाहिँ एउटा अर्थतन्त्र, विशाल एउटा चाहिँ जनसङ्ख्या बोकेको एउटा चाहिँ समृद्ध मुलुक, त्यस्तो देशमा हामी जतिको पनि राजनीतिक चाहिँ चेतना भएका जनता छैनन् होला र? उनीहरूले पटक पटक चाहिँ दोहोऱ्याएर प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू चाहिँ चुनाव गरेछ नि, निर्वाचित गरेछ। त्यो किन गरेछ भनेपछि उनीहरूले अरू कुराहरूमा विवाद गरे पनि आफ्नो न्यूनतम राजनीतिक संस्कार, यो एउटा चाहिँ वाक्यांश छ, न्यूनतम राजनीतिक संस्कार, त्यो त्यागेका हुँदैनन् र नीति र नैतिकतालाई चाहिँ साथमा लगेर हिँड्छन् उनीहरूले। नीति नैतिकतासित जोडिएको हुन्छ। जब नैतिकता समाप्त हुन्छ त्यो नीति भ्रष्ट भएर जान्छ। त्यसो भएको हुनाले विदेशमा अब के छ भनेपछि त्यो हदसम्मको एउटा चेतनाको स्तर विकसित भएको छ। तर हामी कहाँ के भयो त भन्दाखेरि राजनीतिक नीति चाहिँ ठिक छ, नीति चाहिँ पुस्तकमा लेखिने, दलहरूका विधानहरूमा लेखिने, देशको संविधानमा लेखिने, कानुनका किताबहरूमा लेखिने नीतिहरू खराब छैनन्। तर ती नीतिहरूलाई चाहिँ प्रयोग गर्ने तत्त्वहरू भनेका त नेता, जनता, कार्यकर्ता, आखिर कर्मचारी तन्त्र, यी सबै हुन् नि। यी सबैमा चाहिँ के छ भनेपछि तपाईँको इच्छा शक्ति र सकारात्मकताको अभाव छ। उनीहरूले व्यक्तिवादी सोचलाई मात्रै, आफ्नो स्वार्थलाई मात्रै प्रधानता दिएको अवस्था देखिरहेको, व्यक्ति केन्द्रित अवस्था छ। त्यसो हुँदाखेरि त तपाईँको दलको नीतिले के गर्ने? दल दर्ता गर्दाखेरि नीति त ठिक छ, तर त्यो नीतिलाई फलो गर्ने त्यसका चाहिँ फलोवरहरू, त्यसको संस्थापकहरू पनि त ठिक थिए, अहिले पनि चर्चामा आउनुहुन्छ, चलिराखेको छ। बीपी कोइरालाहरू अहिले पनि ठिक छ, मदन भण्डारीहरू, केही व्यक्तिहरू त हाम्रो देशमा पनि नाम लिन्छौँ, भट्टराईहरूको त नाम चर्चामा छ, नाम लिइराखेका छौँ नि। उनीहरूमा त्यो थियो, मैले भनेको न्यूनतम राजनीतिक संस्कार र अनुशासन। यो कहाँ बिर्सिए सर उहाँहरूले? जो पछिल्लो समयका पुस्ता, हुन त हामीले के पुस्ता भन्दा उहाँ पनि जीवनको उत्तरार्धमा हुनुहुन्छ, पार्टी चलाइरहनु भएको छ, उहाँले कहाँ बिर्सेर आउनुभयो? त्यो जबोजको सिद्धान्त, प्रजातान्त्रिक सिद्धान्त, त्यो कहाँ यो माओको सिद्धान्त के हो भने अब यो जहाँबाट उठ्नुभयो त्यो उठेको धरतीलाई कसैले बिर्सिन्छ भने त्यो चाहिँ वास्तवमा चाहिँ के हो भने त्यो व्यक्ति अनुशासनहीनको रूपमा हामीले, हीनताको चाहिँ उदाहरणको रूपमा हामीले चाहिँ बुझ्न सक्छौँ। मैले भन्न खोजेको के भने उनीहरूको धरातल, हरेक राजनेताहरूको धरातल, आफ्नो चाहिँ उठान भएको भूमि, उठान भएको यी उद्गम बिन्दु, त्यो बिन्दुलाई उनीहरूले छोडिसके। अब जहिले तपाईँको माओवादी एउटा चाहिँ बिन्दुबाट उठेको, 10 वर्ष लडेर उठेको थियो, गरिब सर्वहारा वर्गका लागि, उसको शब्दावली नै त्यही थियो नि।
सर्वहारा वर्गहरूको चाहिँ जो उत्थान गर्ने भन्ने प्राथमिक उसको चाहिँ एजेन्डा थियो। उसले बोकेका एजेन्डाहरू त उसले संविधानमा पनि केही हदसम्म ल्याउन खोजेको ल्याएको पनि आएको पनि छ। तर ती कुराहरूलाई अहिले उसले चाहिँ आफू चाहिँ सत्तामा पुग्दाखेरि अवलम्बन गरेर देखिन्छ त? हामी त देखिरहेका छौँ, हामी बाहिरबाट मूल्याङ्कन गरिरहेका छौँ। नेपाली जनता पनि यदि वास्तवमा जनता चाहिँ हो भनेपछि जनतामा न्यूनतम चाहिँ राजनीतिक उत्तरदायित्व हुनुपर्छ। जनतामा चेतनाको स्तर त्यतिसम्म चाहिँ पुर्याउन सक्नुपर्छ राज्यले कि तपाईहरू व्यक्तिवादी सोच नराख्नुहोस्। तपाईहरू भोट दिँदाखेरि कमसेकम चाहिँ मतदान गर्दाखेरि एउटा तटस्थ रूपमा असल मान्छेलाई चाहिँ भोट हाल्ने पद्धतिको विकास गरौँ भनेर यदि राजनीतिक संस्कारको विकास हामीले गर्न सक्यौँ भनेपछि असल मान्छेहरू छानिन्छन्। यही भित्र पनि असल मान्छेहरू छान्न सकिने जनतामा क्षमता हुन्छ। तर अब अवस्था के छ त भन्दाखेरि आफ्नो दलको तपाईले कुकुरलाई पनि टिकट दिएर पठाउनुहुन्छ भने, मैले उदाहरणको लागि भनेको, त्यसैलाई छाप हान्ने यदि अन्धभक्त चाहिँ जनता छ, जनता होइन कार्यकर्ता मात्रै छ नि त। यहाँ त तटस्थ न्युट्रल भोटर त सीमित मात्रै छ। अब युवा शक्ति जो चाहिँ तपाईँको थोरै चाहिँ एक प्रकारको चेतनाको स्तर पनि अलि माथि उठेको र केही सकारात्मकताका साथ चाहिँ देशलाई चाहिँ योगदान पुर्याउनुपर्छ भन्ने सोच राखेको जुन शक्ति हो, त्यो शक्ति देशप्रति एकदमै नकारात्मक छ। अहिले हामीले हेर्ने हो भने देशमा केही गर्नै सकिँदैन, देशमा केही छँदै छैन भन्ने सोच चाहिँ अहिलेको युवा पिँढीमा चाहिँ विकसित भएको छ। त्यसो हुँदाखेरि पलायनताको स्थिति हेर्नुहोस् है, देश एउटा वृद्धाश्रम बन्ने स्थितिमा पुगेको छ। अहिले यो कुनै समय वृद्धाश्रम बन्छ। यो त हुँदैन भन्ने छन् अहिले दलहरू त, उहाँहरू ढुक्क हुनुहुन्छ होइन? उहाँहरू त भन्ने कुरा नहो, भाष्य किन बनाउनुहुन्छ? हामी बनाइरहेका छौँ देशै बनाउने। हामीले यो केपी ओली काङ्ग्रेस, अरे केपी ओली र हाम्रो शेरबहादुर देउवाले नै यो बनाउने हामी देश, उहाँहरू भन्नुहुन्छ बनाउने समाननीय प्रधानमन्त्री हुनुहुन्छ अहिले होइन? त्यही त प्रधानमन्त्रीज्यूहरू भनेको के हो भने राष्ट्रपति प्रधानमन्त्री भनेको देशको गार्जियन हो, अभिभावक हो। अभिभावकत्वको एउटा चाहिँ जिम्मेवारीपन आभास हुनुपर्छ। त्यो प्रकारको देखिरहेको छैन, कतै छैन, त्यो प्रष्ट देखिरहेको छ नि। जनताले आफ्नो देशको प्रधानमन्त्रीबाट एक प्रकारको अभिभावकत्व अपेक्षा गर्दछ नै, जुनसुकै देशमा पनि। तर त्यो अभिभावकत्वको अपेक्षा हुँदैन। यहाँ यतिसम्म चाहिँ तपाईँको राजनीतिक संस्कार बिग्रिसकेको छ भनौँ न। राजनीतिक संस्कार यति बिग्रियो कि तपाईँको आफ्नो दलको मान्छे मर्यो, उसलाई संवेदना, अब सामाजिक सञ्जालमा यताउतामा सामाजिक संवेदना दिनुको लागि पनि यो कुन दलको मान्छे हो भनेर सोचेर संवेदना दिने, कुन दलको व्यक्ति हो विवाह गर्ने भनेर बधाई दिने, यस्तो चाहिँ यति सङ्कीर्णता चाहिँ राजनीतिभित्र घुसिसक्यो भनेपछि यति चाहिँ राजनीति चाहिँ विखण्डनको स्थिति, यति चाहिँ सङ्कीर्णतामा राजनीति प्रवेश गर्छ। राजनीति भने त मूल नीति हो नि। यसले त उदार एउटा देश, जनता, राज्यको चाहिँ सम्बन्धलाई चाहिँ समुचित रूपमा व्यवस्थापन गर्ने नीति नै राजनीति हो। अन्तर्राष्ट्रिय नीतिहरूसँग कूटनीतिक सम्बन्धहरूको विकास गर्ने नीति नै राजनीति हो। त्यो नीतिहरूमा चाहिँ यस प्रकारको सङ्कीर्णता देखिन्छ भनेपछि, यस प्रकारको चाहिँ एक प्रकारको स्खलनको अवस्था देखिन्छ भनेपछि, आपसमा भाइचारा फुटको हेर्नुहोस्, यस्तो अवस्थामा हामीले राज्यका चाहिँ जिम्मेवार व्यक्तिहरूबाट धेरै ठुलो अपेक्षा गर्ने स्थिति अहिले देखिरहेको छ। होइन, यस्तो हो। अब दललाई चाहिँ कसै दललाई भन्दा पनि यहाँ के भयो भने, अनि उहाँहरू भन्नुहुन्छ हामीले बहुमत पाएनौँ, हामीले काम गर्न सकेनौँ, एउटा दलको स्थायी सरकार हुन सकेन, दुई दल राम्रा मिल्न सकेनौँ, अब यहाँ सानातिना दलहरूले प्रधानमन्त्री खोज्न थाले, उहाँहरूका कारणले यो देश बन्धक बन्यो, यो अस्थिरतातर्फ गयो, अब स्थिर हुन्छ भन्ने उहाँहरूको जुन परिभाषा छ, यसले चाहिँ के पार गर्छ? त्यो त हुँदै होइन नि, त्यो होइन। इच्छा शक्ति छ भने तपाईँको अल्पमतमा भएको व्यक्तिले पनि सबै दल जुन गठबन्धनमा भएका दलहरू छ उनीहरूको आस्थालाई, उनीहरूको विचारलाई साथमा ल्याएर उनीहरूको चाहिँ सबै कुराहरूलाई चाहिँ सम्बोधन हुने गरेर पनि राज्यको विकास गर्ने, जनताको विकास गर्ने र समाजलाई असल दिशातिर डोर्याउने सन्दर्भमा त तपाईँको राजनीतिक सिद्धान्तले रोक्दैन नि। राजनीतिक सिद्धान्त भनेर सीमित एउटा कुरा के हो भने तपाईँको आफ्नो राजनीतिक आस्था बोक्ने एउटा चिज मात्रै हो, त्यो एउटा वस्तु मात्रै हो। त्यो सबै कुरा होइन नि राजनीतिक सिद्धान्त भने। देश विकास गर्नुको लागि कुनै राजनीतिक सिद्धान्तले रोकेको छ?
कुनै दलको विधानमा चाहिँ राजनीतिक सिद्धान्तलाई प्रधानता दिएर देशको विकास गर्नु हुँदैन भनेर भनेको छ? त्यो त छैन नि। त्यो राजनीतिक सिद्धान्तलाई चरितार्थ गर्ने त व्यक्तिको चरित्र हो, नेताको त चरित्र हो। तर त्यो नेता प्रधान भएर गएपछि त्यो नीति जो हुन्छ त्यो नीति समाप्त भएर जान्छ। यो चाहिँ हाम्रो देशको स्थिति हो। त्यसो भएको हुनाले बहुमत नभएको कारणले चाहिँ देशको विकास हुन नसकेको हो भन्ने कुरा पनि विश्वास लागेको विषय होइन। यो पनि एउटा राजनीति माथिको राजनीति हो। प्रचण्डज्यू जो अहिले विपक्षी दलको नेता उहाँले अहिले उहाँहरूमाथि आरोप अहिले पटक पटक लगाइरहनु भएको छ। 32 सिटले यति म्याजिक नम्बर भन्दै हामीलाई घुमाए, यसै कारण देश बनेन। हो, अब यो भने के हो भने अब यो खाली चाहिँ तपाईँको यो लङ्गुर बुर्जा खेले जस्तो हो। हेर्नुहोस् कसको मा चाहिँ झन्डा तिर्बलाउँछ भन्छ नि, हो त्यस्तै हो। यिनीहरूले यो देशलाई यस्तो चाहिँ प्रकारको खेलौना बनाएर खेलेको छ राजनेताहरूले। यो चाहिँ कसको भागमा सत्ता आउँछ त्यही चाहिँ ले खाने, केही दिन चाहिँ जो जनताको सेवा सुविधाबाट यो ट्याक्सबाट प्राप्त भएको राज्य कोषलाई चाहिँ रित्याउने र आफ्नो चाहिँ ढुकुटी भर्ने, योभन्दा बाहेक अहिले केही पनि देखिया छैन। र यो एउटा के हो भनेपछि यो जुन यो हाम्रो अहिले पद्धति चाहिँ हामीले डेभलप गरेका छौँ, यो पद्धति उपरको नेताहरूबाट भएको घाट हो। यो पद्धतिलाई विकसित गर्नुमा त आम जनताको पनि ठुलो भूमिका छ नि त। 2-4 जना नेताहरूले, शेरबहादुर देउबाजीले, केपी ओलीज्यूले अथवा प्रचण्डजीले मात्रै चाहिँ चाहेर यी राजनीतिक परिवर्तनहरू भएका होइनन् नि। यो राजनीतिक परिवर्तनको मूल जनता हो। जनताले चाहिँ राजनीतिक परिवर्तनलाई यदि सघाएको होइन हुन्थ्यो भनेपछि अहिले हामी यो अवस्थामा हुँदैन थियौँ। तपाईँ हामी छलफल गर्ने अवस्था पनि हामीले डेभलप गरे मात्रै चाहिन थाले कि नेताहरूलाई 5-5 वर्षमा ती पनि कति गए कति आए लेखाजोखा छैन सरकारसँग। अहिले त तपाईँको एउटै वर्षमा 3-3, 4-4 वटा सरकारहरू परिवर्तन हुन थाले भनेपछि अब कति प्रधानमन्त्री भयो कति मन्त्री भयो त हिसाबै हुँदैन नि। त्यसमै सर यो अब यसको विकल्प के देख्नुहुन्छ? यो एउटा नयाँ अनुहार भन्नेले त के भनिरहेका छन् भने अब एउटा अनुहार आइसक्यो यो बिचमा, अब त्यो अनुहारलाई चाहिँ आम नागरिकले चाह्यो भने प्रत्यक्ष कार्यकारीमा गयो भने त्यसले चाहिँ बनाउँछ है देश, त्यसलाई चाहिँ हामीले गर्नुपर्छ है सपोर्ट भन्ने किसिमको अहिले जसरी बालेन शाहको नाम बाहिर आइरहेको छ काठमाडौँ महानगरपालिकाको मेयर, यहाँलाई कस्तो लाग्छ? होइन अब यस्तो हो, के हो भने अब हामीले सामान्यतया व्यक्तिलाई प्रधान रूपमा चाहिँ हेर्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यही व्यक्तिलाई नै प्रधानता दिनु हुँदैन भन्ने चरणबाट हामी गुज्रेर यहाँ पुगेका छौँ। एउटा चाहिँ सिस्टमले चाहिँ चयन गरेको व्यक्तिलाई नै राज्य प्रमुख अथवा चाहिँ सरकार प्रमुख बनाउने पद्धतिको हामीले डेभलप गरेको हो कुनै न कुनै रूपमा हो। अहिले चाहिँ विकल्पको रूपमा विभिन्न राजनीतिक दलहरूले अन्य व्यवस्थाहरूलाई अब राज्य संस्थालाई नै पनि एउटा अभिभावक संस्थाको रूपमा चाहिँ ग्रहण गर्नुपर्छ भन्ने खालका कुराहरू पनि अब जनवृत्तमा चाहिँ व्यापक रूपमा आइरहेको छ। त्यो पनि छुपाएर छुप्ने विषय होइन, देखिराख्ने विषय हो। तर पनि हामी त्यो चरणबाट त जनताले नै आन्दोलन गरेर एउटा देख्यौँ हामीले अर्को चरण आएको नि, एकात्मक शासन पद्धतिलाई त आखिर विश्व परिवेशमा पनि नकारेको विषय हो। राजनीति राजा भन्ने छ एउटा त्यो संस्कृतिको हिसाबमा राजालाई चाहिँ एउटा सम्मानजनक स्थानको आवश्यकता होला, त्यो बेग्लै विषय हो। त्यो कल्चरल चाहिँ किङ भन्ने विषय त्यो बेग्लै विषय हो। त्यो हदसम्म चाहिँ त्यो खराब हो जस्तो पनि मलाई लाग्दैन, मेरो चाहिँ आफ्नो व्यक्तिगत अवधारणा होइन। तर कार्यकारी प्रमुखको रूपमा चाहिँ राजा अथवा त्यस्तो चाहिँ एकजना व्यक्ति राख्ने हो भने त्यहाँ निरङ्कुशताको स्थिति सिर्जना भएका उदाहरणहरू हामी कहाँ छन्। र त्योभन्दा पनि हो चुनावको रूपमा जसरी तपाईँले प्रशासकीय प्रमुख यदि राज्य प्रमुख नै यो के अरे सरकार प्रमुख प्रत्यक्ष चयन गर्ने पद्धति डेभलप भयो भने के यो भने के हो भने अब यो अहिलेको राज्य संरचना जुन हामी संवैधानिक संरचनामा छौँ त्योभित्र यो विषय परिकल्पना गरेका विषय होइन। त्यसका लागि पनि संविधान संशोधन आवश्यक हुन्छ होइन। अब संविधान संशोधनका कोही कुराहरू पनि कहीँ चलिरहेका छ। अहिले 2/3 बहुमत भएको सरकार गठबन्धन सरकार छ। तर अब त्यो पनि अब कुन स्वार्थपूर्तिका लागि संविधानको संशोधन हुन्छ भन्ने कुरा यहाँ अहिले हामीले देखिरहेका यी अनुहार मान्छे हेर्दा वाक्क दिक्क भएको अवस्थामा अब ती व्यक्ति आइदियो भने त्यो के सम्भावना देख्नुहुन्छ? बालेन शाह चाहिँ यहाँ व्यक्तिगत रूपमा त्यो पनि हो। अब जसरी अब होइन बालेन शाह भनेको एउटा नयाँ पात्र चाहिँ उहाँ राजनीतिमा प्रवेश गर्नुभएको नयाँ पात्र हो। अब उहाँले चाहिँ अब गरेको अहिले महानगरको चाहिँ केही कुराहरू हेर्दाखेरि
आश लाग्दा कुराहरू पनि छन्, सकारात्मक कुराहरू पनि चाहिँ आएको देखिन्छ। तर एउटा कुरा के हो भने केही हदसम्म मान्छेको जीवनमा परिपक्वताको पनि आवश्यकता हुन्छ। अब युवा जोस सँगसँगै परिपक्वता पनि साथै लगेर जान सक्यो भने त्यो चाहिँ एउटा असल परिणामसम्म पुग्न सक्ने हुन्छ। अब बालेनजीको धेरै कुराहरू सकारात्मक छन् र उहाँको चाहिँ अब कार्यशैली पनि त्यो हदसम्म राम्रो छ। तर केही कुराहरूमा अपरिपक्वता, थोरै चाहिँ काँचोपन चाहिँ पनि देखिन्छ। हैन, उहाँले तपाईँले भने जस्तो न्यूनतम संस्कार त उहाँले सिकाइरहनु भएको छ। न्यूनतम राजनीतिक संस्कारको चाहिँ उहाँसँग अभाव छ जस्तो मलाई लाग्दैन। त्यो हदसम्म चाहिँ अब न्यूनतम राजनीतिक संस्कारलाई वर्षौंदेखि राजनीति गर्नेहरूले भन्दा नदेखाउँदा आज एकजना व्यक्तिले त्यसरी देखाउँदा त आशा त जाग्ने नै भयो नि आम एकदमै। त्यो त हो। अब त्यो कुरालाई चाहिँ अब के भने अब यो राजनीतिक पद्धतिमा चाहिँ दल नभइकन अब सम्भावना होइन। तर अब यो संवैधानिक व्यवस्था नै, अब संविधान नै संशोधन भएर प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित हुने पद्धति यदि डेभलप गऱ्यौँ भनेपछि त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब हो यङ जेनेरेसनको मान्छेलाई जनताले यदि जो तटस्थ जनता छ, कार्यकर्ता बाहेकको तटस्थ चाहिँ भोटर चाहिँ छ, उनीहरूले चाहिँ रुचायो भनेपछि उसले आफ्नो स्थान चाहिँ पाउन सक्यो भनेपछि केही कुराहरू चाहिँ भइहाल्थे कि भन्ने कुरा चाहिँ हो। गर्छन् भन्ने आश चाहिँ छ यहाँलाई पनि? होइन, आश त नयाँ जुन चाहिँ सोच ल्याएको र केही गर्ने भन्ने चाहिँ व्यक्तिहरूमा त हामीले अब आखिर हेर्ने त सेकेन्ड जेनेरेसनलाई नै हो नि। अब पहिलो जेनेरेसनका राजनेताहरूबाट त हामीले सबैले चाहिँ धेरै कुरा देखिसक्यौँ। उहाँहरू चाहिँ त्यही वृत्तमा घुम्ने र अब त्यही आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गर्ने जुन पद्धति छ यहाँ होइन। हेर्नुहोस् तपाईँको के छ भने केन्द्रदेखि वडा सबभन्दा तल्लो तहको चाहिँ अब राज्यको वडा कार्यालय, वडा सरकार, वडा तहको तह हो। त्यहाँ वडासम्म पनि के छ भने तपाईँको यति चाहिँ सामाजिक विखण्डन भएको छ। यसले अब तपाईँको ठेकापट्टादेखि लिएर सामाजिक विकासका हरेक गतिविधिहरूमा सीमित राज्यका यो राजनीतिक दलका कार्यकर्ता र उनीहरूकै चाहिँ व्यक्तित्व, आफ्ना चाहिँ नातागोताका व्यक्तिहरूको बिचमा चाहिँ यो राज्यका चाहिँ सेवा सुविधाहरूको उपभोग सीमित भइराखेको स्थिति देखिरहेको छ। अब त्यो लोकसेवाबाट पास भएर कर्मचारीमा जाने कुराहरू बेग्लै हो। त्यो कुरामा त्योभन्दा बाहेक राजनीतिक नियुक्तिहरू जहाँ नियुक्ति हुन्छन् त्यहाँ तपाईँ राजनीतिक आस्था नबोकेको व्यक्तिलाई चाहिँ तटस्थ एउटा क्षमतावान चाहिँ तपाईँको इमान्दार कर्तव्यनिष्ठ व्यक्तिहरूलाई लगेको अहिलेको परिवेशमा देखिया छैन। अब यही बिचमा एउटा नयाँ दल तपाईँले भने जस्तो अब यो दलीय गत रूपमा दल त चाहिन्छ नै। यो बिचमा एउटा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय भयो। 19, 20, 21 सिटसम्म अहिले पनि संसदमा उहाँहरू हुनुहुन्छ। तर पछिल्लो समय उहाँहरू विवादमा मुसिरहँदाखेरि अब नयाँ दलहरू पनि त्यो पुरानै बाटोमा जानुभयो, नयाँ दलका नेताहरू पनि त्यही बाटोमा लागे भन्ने किसिमका विश्लेषण भइरहँदाखेरि यहाँले चाहिँ कसरी यसलाई विश्लेषण गर्नुहुन्छ? अब यस्तो हेर्नुहोस्, अब त्यो स्वतन्त्र पार्टीको सन्दर्भमा चाहिँ हामीले कसरी हेरौँ भने पार्टीको अब एउटा चाहिँ त्यो नेपालमै चाहिँ उदय भएको एउटा पार्टी हो। नेपालको परिवेशबाट चाहिँ उदय भएको पार्टी चाहिँ हो। मैले बुझेअनुसार उसको राजनीतिक सिद्धान्त, यानि कि राजनीतिक दल दर्ता गर्दाखेरि जुन सिद्धान्त उसले दर्ता गराएको छ त्यो सिद्धान्त चाहिँ कुनै विदेशी राजनीतिज्ञसित चाहिँ मेल खाने खालको सिद्धान्त राखेको छैन। मैले बुझेअनुसार त्यो विशुद्ध नेपाली चाहिँ उसमा दर्ता भएको छ। जसरी चाहिँ तपाईँ माओवादीको पार्टीको चाहिँ मूल विधान हेर्ने हो भने उनीहरू माओ त्से-तुङको राजनीतिक सिद्धान्तबाट परिचालित छ र त्यो उनीहरूको त्यो विधानमा पनि त्यही कुरा देखिन्छ। तर अब त्यसै गरेर तपाईँको अब एमालेको अर्कै छ। अब कार्ल मार्क्सका चाहिँ सिद्धान्तहरू केही कुराहरू त्यसरी चाहिँ यो गोलमोडोल गरेर असेम्बल्ड नीतिहरू चाहिँ यिनीहरूले चाहिँ अवलम्बन गरेका छ। तर त्यो स्वतन्त्र पार्टी त्यसरी चाहिँ डेभलप भएको छ। तर अब त्यहाँ पनि आखिर के हो भने व्यक्तिको चरित्रले त पार्टीलाई चाहिँ परिचालित गर्ने हो। परिचालित गर्ने त त्यो विधानमा लेखेको पार्टीको उद्देश्य नीतिले होइन नि परिचालित हुने, त्यो त भइरहेको छैन। व्यक्तिले त्यसलाई चाहिँ परिचालित गर्ने हो। तर व्यक्तिमा चाहिँ त्यो प्रकारको संस्कार छैन, सही तरिकाको नीति छैन र न्यूनतम चाहिँ नैतिकता र राजनीतिक संस्कारको पालना भएको छैन भनेपछि त स्वतन्त्र पार्टीले पनि के गर्न सक्छ? नाम पार्टीले केही गर्न सक्दैन। त्यसभित्र भएका व्यक्तिहरू, अब उदाहरणको लागि अध्यक्ष तपाईँको त्यो स्वतन्त्र पार्टीको अध्यक्षज्यूको पनि अब ठुलो चाहिँ अहिले अब विवादको अवस्था आएछ। मुद्दा नै चलिराखेको स्थिति देखिरहेछ। अब मुद्दा अनुसन्धानको क्रममा छ। अब यहाँ पनि अब जस्तै तपाईँको राजनीतिक उत्तरदायित्वको कुरा हामी गर्दैछौँ भनेपछि
यो एउटा राजनीतिक उत्तरदायित्व विहीनताको स्थिति हो। हेर्नुहोस् यो कसरी चाहिँ यहाँ पनि विहीनता देखियो। म कसरी भन्दैछु भने आखिर उहाँ अध्यक्ष त अहिले ऊ भए पनि निलम्बन हुनु भएको छैन, पार्टीले निलम्बन गरे पनि देखिँदैन, अध्यक्ष त हो नि, मुद्दा अनुसन्धान भइराखे पनि मुद्दा चाहिँ तपाईँको ठहर भइसकेका छैन, उहाँप्रति लागेको जुन अहिलेको अभियोग हो त्यो अभियोग पुष्टि भइसकेका छैन, अहिले त अनुसन्धानकै क्रममा छ। त उनले न्यूनतम राजनीतिक संस्कारको परिपालना आफ्नो पार्टीबाट यदि गराउनु थियो भने, आफ्नो कार्यकर्ताहरूबाट यदि त्यो गराउनु थियो भनेपछि अहिले गराउनु पर्ने के हो भने आन्दोलन नगर तिमीहरू, अदालत छ, देशमा न्याय मरेको छैन, कानुनको चाहिँ सर्वोच्चता त देशमा अहिले हामीले चाहिँ कायम, सामान्यतया हामीले कानुनी राज्यको अवधारणामा विश्वास गर्छौँ नि, लोक कल्याणकारी राज्यमा। त यो लोक कल्याणकारी राज्यमा न्यायपालिकाको स्वतन्त्र अनुसन्धानलाई हामीले दलबाट प्रभावित पार्नु हुँदैन, अनुसन्धान हुन दिउँ, म चाहिँ एकदम शान्तसित अनुसन्धानमा सहयोग गर्छु र कार्यकर्ता साथीहरूले चाहिँ यसमा अवरोध गर्नु हुँदैन भनेर त्यसरी आफ्नो राजनीतिक संस्कार, राजनीतिक उत्तरदायित्व यदि परिपालना गराएको भएपछि मलाई लाग्दछ स्वतन्त्र पार्टीको खुबी छवि अझै चाहिँ जो राम्रो भएर जान्थ्यो भन्ने मेरो उहाँले भन्नु विश्लेषण चाहिँ लोक कल्याणकारी राज्यमा त्यो भएन, लोकको हित हुने काम भएन, प्रतिशोध मात्रै भयो विपक्षीहरूमाथि। सरकारसँग विश्वास छैन हामीलाई, सरकारले प्रतिशोध गर्यो भन्ने उहाँहरूको आरोप त्यो देखिन्छ। त्यो पनि अब यसो सतहमा हेर्दाखेरि त्यो पनि हो। वास्तवमा तपाईँको त्यही अनुसन्धान जुन चाहिँ एउटा समिति गठन भएको थियो, यो सहकारी विशेष समिति गठन भएको थियो, त्यो समितिले चाहिँ शङ्कास्पद भनेर चाहिँ देखाइएका अथवा यिनीहरूमाथि अनुसन्धान हुनुपर्छ भनेर देखाइएका, अनुसन्धानको लागि इङ्गित गरेका व्यक्तिहरू त अरू पार्टीहरूमा पनि छन् नि। उदाहरणको लागि धनराज गुरुङ चाहिँ नेपाली काङ्ग्रेसको पनि हुनुहुन्छ त्यसमा, होइन? अब स्वतन्त्र पार्टीको रवि लामिछाने हुनुहुन्थ्यो, एमालेको पनि XYZ 2-4 जना त्यसमा नामहरू छन्। त यी नामहरूमध्ये रवि लामिछाने मात्रै चाहिँ कारवाहीमा चाहिँ ल्याइने, भनौँ न अनुसन्धानको दायरामा ल्याइने, अरू व्यक्तिहरूलाई चाहिँ त्यसरी बाहिर खुला छोड्दाखेरि राजनीतिक प्रतिशोध हो भन्ने खालको एक प्रकारको बाहिर आभास, त्यो प्रकारको आभास चाहिँ बाहिर देखिन्छ। अब जनवृत्तमा अब हामीले चाहिँ स्वतन्त्र रूपमा विश्लेषण गर्दाखेरि जसलाई अनुसन्धानको दायरामा ल्याउने भनेर त्यो संसदीय सुनवाई के अरे समितिले जुन चाहिँ इङ्गित गरेका छ, तिनीहरूलाई यदि अनुसन्धानमा ल्याउने हो भनेपछि त सबैलाई समान रूपमा चाहिँ व्यवहार गरिनुपर्छ राज्यबाट। त्यस्तो सत्ता र प्रतिपक्ष भनेर विभेदपूर्ण तरिकाले चाहिँ अनुसन्धान ल्याइन्छ भने त्यो पनि एक प्रकारको चाहिँ असल राजनीति होइन, त्यो राजनीतिक उत्तरदायित्व। अब तपाईँ आफै एउटा कानुनको स्टुडेन्ट हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। अब यो राजसभाको आन्दोलन बाहिरपट्टि एकातिर छ, न्याय प्रणालीबाट अब त्यो न्यायिक निरूपणबाट जाने प्रक्रिया न्यायिकमा गइसक्यो, मुद्दामा अब अगाडि बढिरहँदाखेरि यसले के देखाउँछ? निशाना चाहिँ के हुन्छ? यो बाहिरको जुन आन्दोलन देखिरहनु भएको छ, अब यो सरकारलाई प्रभावित पार्ने वा अदालतलाई प्रभावित पार्ने किसिमको लाग्यो भन्ने पनि सरकारको आरोप छ। यो चाहिँ कसरी बुझ्ने हामीले? अब यस्तो छ, हेर्नुहोस्, अब न्यायालय पनि राजनीतिबाट पुरै रूपमा अछुतो छैन। यहाँलाई मैले प्रष्ट भनिदिउँ, अधिवक्ताले म एउटा कानुनको विद्यार्थीको हैसियतले मैले यहाँलाई अनुरोध गर्दैछु, न्यायालय पनि राजनीतिबाट पूर्ण रूपमा अछुतो रहन सकेको अवस्था छैन। म यो किन भन्दैछु भने यो सबैले चाहिँ जानकारी भएको विषय, आम रूपमा चाहिँ बाहिर जानकारी सबैले थाहा पाएको विषय हो। मैले कुनै नयाँ कुरा भनिरहेको छैन। हरकृष्ण कार्की प्रधान न्यायाधीश हुँदाखेरि उहाँले एउटा उहाँको नेतृत्वमा एउटा समिति बनाएको थियो, त्यो समितिले पनि यी कुराहरूलाई चाहिँ औल्याएर सुधारको चाहिँ सुझाव दिएको अवस्था पनि थियो। राजनीति चाहिँ न्यायालयमा प्रवेश गर्नु हुँदैन भन्ने सन्दर्भमा त्यो राजनीति कसरी न्यायालयमा प्रवेश गर्दैछ त भन्दाखेरि पछिल्लो समय न्यायाधीशहरूको नियुक्ति हुँदाखेरि राजनीतिक वृत्तबाट प्रत्यक्ष चाहिँ राजनीतिमा संलग्न भएका व्यक्तिहरू अधिकतम चाहिँ बाहिर चाहिँ कानुन व्यवसायीबाट जाने व्यक्तिहरूको सन्दर्भमा मैले भन्दैछु। त्यसरी चाहिँ प्रत्यक्ष राजनीतिमा लागेको व्यक्तिहरूलाई छानी लग्ने, उसको चाहिँ निष्ठा, उसको कानुनप्रतिको इमान्दारिता, नियमित वकालत गरेका छ कि छैन, उसको चाहिँ एक प्रकारको आफ्नो सामाजिक पृष्ठभूमि, सामाजिक उसको चाहिँ न्यूनतम चाहिँ नैतिकताको चरित्रहरू, कानुनले त अधिकतम नैतिकताको चरित्र भन्छ, त्यो पदमा पुग्नको लागि सिकाउनेहरूले त त्यो फलो गरिदिनु पर्यो, अधिक उच्चतम नैतिक चरित्रको परिपालना भएको हुनुपर्छ भन्छ। तर मैले यहाँ के भन्दैछु भने न्यूनतम नैतिकताको मापदण्ड पालना नगरेका व्यक्तिहरू पनि राजनीतिक आस्थाको सहारामा भागभण्डाको आधारमा
न्यायालयमा चाहिँ प्रवेश गरेको स्थिति छ। हेर्नुहोस्, यसले गर्दा के भइरहेको छ त भन्दाखेरि नुनको सोझो भन्ने एउटा शब्दावली छ नि हामी कहाँ, त्यो नुनको सोझो त उसले गर्छ नि। कुन दलबाट चाहिँ म ऊ भएर चाहिँ आएको छु, अनुमोदित भएर अथवा सिफारिस भएर आएँ भनेपछि उसको नुनको सोझो त उसले गर्नु पर्यो। त्यो गर्दाखेरि के हुन्छ, इन्साफ मर्छ, कानुन मर्छ। त्यहाँ उसले चाहिँ आफ्नो पृष्ठभूमि, आफ्नो राजनीतिक आस्थालाई त्यहाँ उजागर गर्नु खोज्दा त इन्साफ त सिधै मर्छ। त्यसो हुनु मैले यहाँ किन यो कुरालाई जोड्या भने तपाईँको नेताहरू र कानुनभित्र एक प्रकारको चाहिँ यो चलखेल हुने स्थितिहरू पनि छताछुल्लो अवस्थामा देखिएका छन्। धेरै प्रधान न्यायाधीशहरूले आम चाहिँ जो सार्वजनिक भाषणहरूमा यसरी मिडियाहरूमा पनि व्यक्त गरिराखेका अवधारणाहरू सुन्दा पनि तपाईँ यो कुरालाई अनुमान गर्न सक्नुहुन्छ कि त्यहाँ पनि राजनीति छ। अब कुरो के भयो भने जसरी अहिले अनुसन्धानको क्रममा एउटा राजनीतिक दलको नेतालाई ल्यायो, अब त्यो राजनीतिक दलको नेतालाई न्यायालयलाई स्वतन्त्र छोडेर अनुसन्धान गर्न दियो भनेपछि उसले गरेको अन्याय चाहिँ तपाईँको जुन कसुर छ त्यो पुष्टि हुने स्थिति हो कि होइन, अनुसन्धानबाट वास्तविक दोषी हो या होइन, निर्दोष भन्ने त वास्तविक दोषी हो भनेपछि छुट्नु पनि हुँदैन। हेर्नुहोस्, जनताको पसिनाको पैसा, यो त सहकारीको विषय छ नि अहिले, त त्यो जनताको त्यो एकदमै चाहिँ तपाईँको मेहनत गरेर पसिनाबाट आएको पैसालाई त्यसरी चाहिँ कसैले मजाकमा चाहिँ दुरुपयोग गर्ने र जनताको चाहिँ जो पसिनालाई मार्ने काम कसैबाट हुन्छ भने त्यो हदसम्म चाहिँ यदि त्यो काम भएको हो भने सफाई पाउनु सक्ने अवस्था हुँदैन। हेर्नुहोस्, शोषकहरूलाई ल्याउनुपर्छ, त्यो कारबाहीको दायरामा सबैलाई ल्याउनुपर्छ, एउटा व्यक्ति मात्रै होइन। यहाँ अब वास्तवमा भन्ने हो भने तपाईँको यतिसम्म चाहिँ जनतालाई ठग्ने काम भइरहेछ। हेर्नुहोस्, अब एउटा नेताले त मेरो सम्बन्ध विच्छेद भइसक्यो भनेर सम्बन्ध विच्छेद भएको श्रीमतीको नाममा चाहिँ लिएका लोनहरू फेरि किस्ता आफैले तिर्ने गरेका छ भन्ने पनि सुनिएको छ। यो मिडियाबाटै मैले सुनेको कुरो भन्दैछु। त अब नैतिकताको न्यूनतम मापदण्ड त्यहाँ पालना गरेको भन्ने त देखाउँदाखेरि कानुनी रूपमा सम्बन्ध विच्छेद भएको भनेर देखाइदिने, सहकारीको पैसा पाचन गर्नको लागि, तर पछि पनि फेरि त्यो लोनको किस्ता तिर्दाखेरि डिभोर्स भएको श्रीमतीको किस्ता तिर्ने पनि देखिया छ। अब त्यो त्यहाँ त्यही रिपोर्टमै पनि लेखा मैले अस्तिको त्यो संसदीय छानबिन समितिको त्यो उसमा पनि त्यो कुरा आइरहेको थियो। अब यी कुरा हुनु भनेपछि त नेताले कुनै मापदण्डै पालना नगर्ने, राजनीतिक उच्च पदमा पुगेका व्यक्तिहरूले कुनै चाहिँ प्रकारको न्यूनतम मापदण्ड पनि पालना नगर्ने, कानुनलाई पनि फलो नगर्ने हो भनेपछि त लोक कल्याणकारी राज्य र कानुनी सर्वोच्चताको के धजी उडेको होइन, मजाक होइन यो। अनि चाहिँ कसरी देशको चाहिँ सिस्टम सही पद्धतिमा जान्छ, जसले नीतिलाई परिपालना गर्ने हो, नीतिलाई कार्यान्वयन गर्ने हो र नीतिलाई लागू गर्ने हो, सिकाउने हो, त्यो पदमा, त्यो ओहदामा र त्यो ठाउँमा पुगेका व्यक्तिहरू नै यस प्रकारको चाहिँ खुला ताण्डव गर्छन् भनेपछि अनि देशको चाहिँ संस्कारलाई कसरी चाहिँ सही ठाउँमा ल्याउने, कसैले यो देशको पद्धति ट्र्याकमा आउँछ, त्यो ट्र्याकमा ल्याउने भने त नेताले होइन। त्यसपछि सर अब यो अन्तिमतिर छौँ। अन्तिममा जस्तो डोनाल्ड ट्रम्पको चर्चा अहिले जति थियो निर्वाचन अगाडि नै यो चर्चा व्यापक थियो। आज अमेरिकाको राष्ट्रपति उहाँ निर्वाचित हुनुभएको छ। अब यसले विश्वलाई पार्ने प्रभाव र नेपालमा पार्ने प्रभाव, विशेष त उहाँ यसअघि राष्ट्रपति हुँदाखेरि थुप्रै उतार चढाव र तरङ्गहरू उत्पन्न भएका थिए। अब यसले नेपाललाई केही प्रभाव पार्छ, के विश्लेषण त्यो छ? अब यस्तो छ, हेर्नुहोस्, अब विश्व परिवेश भनेको अब राजनीतिक विश्व परिवेशले चाहिँ कुनै न कुनै रूपमा सबै देशहरूमा थोरै धेरै चाहिँ प्रभाव पार्ने अवस्था हुन्छ र त्यसमा पनि अमेरिका जस्तो चाहिँ अब सम्पन्न, शक्ति सम्पन्न र विश्वमा नै सबै राज्य देशहरूमा एक प्रकारको प्रभाव चाहिँ देखाइराखेको जुन राज्य छ, त्यसको चाहिँ राजनीतिक उतार चढावले केही हदसम्म हामी कहाँ पनि तरङ्गित हुनु स्वाभाविकै हो। किनभने हामी त हाम्रो अर्थतन्त्र भनेको त धेरै जसो चाहिँ ठुलो सङ्ख्यामा चाहिँ हामी अनुदानबाट सञ्चालित छौँ। हाम्रो राज्यको अर्थतन्त्र चाहिँ ठुलो अर्थतन्त्र त्यसरी चाहिँ चलेको छ भने त्यो एउटा कुरा। अर्को राजनीतिक रूपमा पनि के भने डोनाल्ड ट्रम्प चाहिँ आफै चाहिँ तरङ्गित व्यक्ति हुन्। मैले चाहिँ उहाँको चाहिँ चरित्र मूल्याङ्कन गर्दाखेरि उनी त्यो ड्याङडुङ भन्छन् नि, एकदमै चाहिँ उतार चढाव पूर्ण चाहिँ जिन्दगी चाहिँ बिताएर आएको, राजनीति पनि एकाएक राजनीतिमा चाहिँ हाम फालेको, एकाएक राष्ट्रपतिमा आएको पहिलो पटक आउँदा पनि त्यसरी चाहिँ आएको व्यक्ति हुनाले अब उहाँको चाहिँ यो काम गर्ने शैली
ले गर्दाखेरि केही सकारात्मक कुराहरू पनि आउने स्थिति देखिया छ। किनभने योभन्दा पहिलेको यो अब निवर्तमान राष्ट्रपति चाहिँ अलि स्लो मोसनको चाहिँ उदाहरण हो उहाँ चाहिँ। अनि यिनी चाहिँ अलिकता एक्सन चाहिँ छिट्टै एक्सनमा जाने भएर अब यसले के गर्छ भने अब यो अहिले चाहिँ जो विश्व राजनीतिमा चाहिँ तपाईँको यो इजरायल हमासहरू यिनीहरूको जुन इरानका कुराहरू यी कुराहरूलाई पनि कहीँ न कहीँ यिनले बढी समर्थन गरेर आन्दोलनमा चाहिँ बढी आणविक अस्त्रहरूको प्रयोग भने चर्किने हो कि भड्काउ चरित्र भएको हुनाले भन्ने पनि एउटा चाहिँ त्रासद पनि छ। र अर्को कुरा चाहिँ अर्थतन्त्रमा चाहिँ उहाँले गर्न सक्ने एक प्रकारको चाहिँ जुन योगदान छ उसको चाहिँ पृष्ठभूमि पनि केही हदसम्म चाहिँ अर्थतन्त्रसित सम्बन्धित भएको हुनाले अर्थतन्त्रमा चाहिँ सकारात्मकता आउँछ भन्ने पनि एउटा विश्लेषण गर्न सकिन्छ। हस् सर, कार्यक्रममा आइदिनु आफ्नो अमूल्य समय दिनुभयो, थ्याङ्क यू सो मच। धन्यवाद। दर्शकबिन, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो जगत प्रकाश जोशी, उहाँ अधिवक्ता राजनैतिक विश्लेषक। उहाँसँग गरिएको कुराकानी बालसँगै आजलाई कार्यक्रमको निर्धारित समय आइसकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।